गुड मर्निङ साथीहरू, वेलकम टु माई भ्लग। र आज म तपाईँहरूलाई मेरो एक दिनको साधारण तर रमाइलो दिन देखाउन जाँदैछु। दिनको बिहान 5 बजे हुन्छ, अलार्म बज्छ, म उठ्छु र केही पुसअप अनि केही 15 देखि 20 मिनट ध्यान। यसले दिमाग फ्रेस बनाइदिन्छ र दिनको राम्रोसँग सुरुवात हुन्छ। त्यसपछि म बिहान ब्रेकफास्ट गरिसकेपछि म कलेज जानको लागि तयारी हुन्छु र अरू दिनभन्दा आज अलि बढी चिसो लागिरहेको थियो र म बाइक निकाल्नका लागि बाइकलाई केही बेर वार्मअप गर्छु। कलेज जाने बाटोमा कलङ्की मन्दिरमा रोकिन्छु र निधारमा टिका लगाउँछु र दिनलाई पोजिटिभ भाइब्सका साथ सुरु गर्छु। करिब 25 मिनटपछि म कलेज पुग्छु र बिहानको चिसोमा कलेजको वातावरण झन् फ्रेस लाग्छ। क्लास सुरु हुनु अगाडि म आफ्नो कपमा लङ ब्ल्याक बनाउँछु। अब कफी रेडी छ अनि क्लास अटेन्ड गरिन्छ। क्लास सकिएपछि म आफ्नो बाइक सर्भिस गर्न केटिएम सर्भिस सेन्टर जान्छु, जहाँ निकै लाइन छ र मेरो पालो 13 नम्बरमा पर्छ। त्यसपछि म आफ्नो साथी आयुषलाई कल गर्छु अनि हामी जिम्मु थकालीमा लन्च गर्न चाहन्छौँ। जिम्मु थकाली मेरो अल टाइम फेभरेट हो। र हामी त्यहाँ खाना खाएपछि र बाइकमा राइड गर्छु र हामी अब जाँदैछौँ चिया दैलोमा, जहाँ हामी चिया, हुक्का र हल्का गफका। र त्यसपछि फेरि हामी केटिएम सर्भिस फर्किन्छ बाइकको अपडेट दिनको लागि। तर बाइक सर्भिस भएको हुँदैन, त्यसैले म स्कुटर लिएर अर्को एयर टिकटिङको क्लास जान्छु र क्लास सकिएपछि फेरि सर्भिस सेन्टर पुग्छु। घर पुगेपछि अलिकति डाइट खान्छु र सिधै जिम जान्छु। जिम सकेर करिब 8 बजे 15 बजे घर फर्किन्छु अन्त्यमा। र जिमबाट घर पुगिसकेपछि केही डाइट खाएर मेरो दिनको अन्त्य यहीँ गर्छु। धन्यवाद।